विप्लव माओवादीले आह्वान गरेको बन्दमा सवारी सञ्चालन गरेको भन्दै शिवपुरीमा अक्चानी बजार क्षेत्रमा बन्दको प्रभाव सामान्य। तेस्रो साना सवारी खानेपानी आयोजनाको कामलाई सड़क आयोजनाले प्रभाव पार्दै दुवै आयोजनाको निर्माण कम्पनी एकै हुँदा दुवै आयोजनाको समयावधि लम्ब्याउँदै र गोसाईकुण्ड मेलाको तयारी पूरा। आफ्नो फोनको आवाजले पसिना नुवाकोटको परिचय नुवाकोटको बानी मेगाहर्जमा सधैं बजिरहन्छ रेडियो त्रिशुली। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म शर्मिला उप्रेति। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द विप्लव नेतृत्वले आह्वान गरेको नेपाल बन्दले नुवाकोटमा सामान्य प्रभाव पारेको छ। पक्राउ परेका आफ्ना नेता प्रकाण्ड लगायतको रिहाईको माग गर्दै आह्वान गरिएको बन्दको अवज्ञा गरेको भन्दै विप्लव कार्यकर्ताहरूले नुवाकोटको काफल डाँडामा तीनवटा मालवाहक आइचरमाथि तोडफोड तथा आगजनी गरेका छन्। बुढीसेराबाट बालुवा लिएर काठमाडौँतर्फ जाँदै गरेको B4X8516 नम्बरको आइचर चारजनाको समूहले खरेखोला भन्ने स्थानमा आगजनी गरेका छन्। आगजनीबाट आइचरको अगाडिको सिट पुरै जलेर नष्ट भएको छ। यस्तै अन्य दुई आइचरमाथि पनि उनीहरूले तोडफोड गरेका छन्। B5X2132 नम्बरको आइचर तोडफोड गरी सिसा फुटाइएको छ भने अर्को B5X2130 नम्बरको आइचर सामान्य तोडफोड गरेको छ। विप्लव कार्यकर्ताहरूले नेपाल बन्द भन्ने थाहा छैन भन्दै चाबी खोसी पेट्रोल खने आगो लगाइदिएको चालकहरूले बताएका छन्। आगजनीबाट लाइसेन्स, ब्लुबुक, नागरिकता सबै जलेको उनीहरूले बताएका छन्। यता बटार विदुर लगायत क्षेत्रमा भने बन्दको प्रभाव खासै देखिएको छैन। अन्य दिन सरह निजी सवारी साधन तथा मालवाहक सवारी साधनहरू सञ्चालन भइरहेका थिए। लामो दूरीका सार्वजनिक यात्रुवाहक सवारी साधन भने सञ्चालन भएको छैन। छोटो दूरीका ससाना सवारी साधनहरू सबै सञ्चालन भएको थियो। यस्तै बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन प्रभावित बनेको छ। सवारी साधनलाई सञ्चालनमा ल्याउनका लागि पासाङ्लाम राजमार्ग स्थित रसुवा खण्डको विभिन्न स्थानमा प्रहरी परिचालन गरिएको थियो। जिल्ला भित्रिने तथा बाहिरिने सवारी साधनलाई स्कटिङ गरेर सञ्चालनमा ल्याइएको रसुवाका प्रमुख जिल्लाधिकारी कृष्ण पौडेलले जानकारी दिए। जिल्लाबाट बाहिरिने सवारी साधनलाई प्रहरीले रसुवा र नुवाकोटको सीमा क्षेत्र बेत्रावतीसम्म पुर्याउने र जिल्ला भित्रिने सवारी साधनलाई बेत्रावतीदेखि स्कटिङ गर्ने व्यवस्था मिलाइएको थियो। मुख्य सड़क मार्गमा खानेपानी आयोजनाको पाइपलाइन विस्तारमा समस्या भएको भन्दै सरकारवाला निकायहरूसँग छलफल गरेको छ। आयोजनाको समयावधि सकिँदासम्म पनि मुख्य ट्याङ्कीमा खानेपानी आइपुग्न सकेको छैन। खानेपानी आयोजनाको मुख्य पाइपलाइन विस्तार गर्ने भनेको स्थानमा गल्छी त्रिशुली आयोजना अन्तर्गत सड़क विस्तार भइरहेकाले समस्या उत्पन्न भएको हो। सड़क आयोजना, खानेपानी आयोजना र सरकारवाला निकायबीच भएको छलफल कार्यक्रमले सड़कको किनारामा पाइपलाइन बिछ्याउने निर्णय गरेको छ। कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले सड़क आयोजना र तेस्रो साना सहरी खानेपानी आयोजनाको निर्माण कम्पनी एउटी भएकाले काममा सहजता भएको उल्लेख गरे। गल्छी त्रिशुली सड़क स्तरोन्नति आयोजना र विदुर खानेपानी उपभोक्ता समिति अन्तर्गत सञ्चालनमा रहेको सड़क तेस्रो साना सहरी खानेपानी आयोजना कार्यान्वयन गर्ने निर्माण कम्पनी कोबेक तुन्डी जेबीले समय अनुसार काम गर्न नसकेको बताए। स्थानीय तह, नागरिकहरू लगायतको क्षेत्रबाट सहयोग पाए तापनि आयोजनाको समय लम्ब्याउने खेलमा लागेकाले दुवै आयोजना अलपत्र भएको भन्दै सचिन निर्देशन दिए। यो गौरवको आयोजना जुन गल्छी त्रिशुली दशहरी सडक छ, यो सँगसँगै खानेपानी पनि विषय जोडिएको भएको हुनाले केन्द्रीय सरकारले यो गौरवको आयोजना कतै पनि यसलाई सहज रूपमा यसलाई छिटो छरित ढङ्गले यसलाई चाहिँ अवलोकन गर्नुपर्छ, सबै पक्षको सहयोग होस् भन्ने खालको जे छ त्यो अहिलेको जनताले बुझेको अनुसार तपाईँहरूले काम गर्ने क्रममा यति सहज छ यो सडक आयोजनाको पक्ष अनि सँगसँगै अहिले खानेपानीको आयोजनाको पक्षलाई पनि जनता त्यसरी त्यो आयोजनासँगै जोडेको केही लेन भयो के भने मेन लाइन चाहिँ के भएको कारणले पनि खानेपानीको लागि अत्यन्त सहज।
कार्यक्रममा विदुर नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष टलकमान श्रेष्ठले स्थानीय तह र नागरिक समाजको नजरमा दुईवटै आयोजना फेल भएको बताए। सम्बन्धित निकायबाट समय थप भए तापनि स्थानीयको सहयोग अनुसार काम गर्न निर्माण कम्पनी अग्रसर नभएको उल्लेख गरे। यस्तै दुईवटै आयोजनाले प्राथमिकीकरणको योजना तयार गरी काम गर्नका लागि निर्देशन दिए। आवश्यकताको पहिचान नभएर काम सुरु भएको वस्तु पनि देखिन्छ होइन। आज तपाईँको 1 वर्ष भइसक्यो त्यो डिस्ट्रिब्युसन लाइनको पाइप लाइन बिछ्याएको होइन। हामीले सोचेका थियौँ तपाईँको त 1 वर्ष यस्तो गरेर नअलमल भन्ने, आज त्यही पाइप लाइन हाम्रा विकास निर्माणको कारणले गर्दाखेरि होइन चाहिँ समस्याग्रस्त भएर बस्नुपर्ने कतिपय ठाउँमा त्यस्तो अवस्था पनि आयो। यता गल्छी त्रिशुली सड़क स्तरोन्नति सड़क आयोजनाका इन्जिनियर पारस शाहले स्थानीय तह र नागरिकहरूले सहयोग गरे तापनि जिल्लामा रहेका सरकारी निकायको सहयोग नपाएको आयोजनाले बताएको छ। जिल्ला मालपोत कार्यालय र नापी कार्यालयमा आयोजनाको तर्फबाट कर्मचारी सहयोग गरे तापनि आपसी सहयोग नभएको उल्लेख गरे। सम्बन्धित सरकारी निकायबाट सहयोग भएमा आयोजनाको काम द्रुत गतिमा हुने उल्लेख गरे। भनेपछि अब सबै कुरो चाहिँ मालपोतमा अड्किया छ कि अब त्यहाँ चाहिँ अब के गर्ने वर्ग कर्मचारी थप्ने हो कि हामीले के छ भन्यो भने तपाईँहरूले चाहिँ प्राविधिक के अरे म्यान पावर छैन भने हामीले के गरिदिनुपर्छ बरु हामीले हाम्रो तर्फबाट कन्टिन्युसभरी थप्न मिल्छ भने थपौँ। हामी थपे पनि हो, 4 जना कर्मचारी त्यहाँ खटाएको पनि हो नापीमा र मालपोतमा, अहिले पनि खटाइरहेको छौँ, अझै चाहिन्छ भने अझै नै खटाउन सकिन्छ भनेर भनेको छौँ, तर काम चाहिँ चाँडो गरिदिनु पर्यो तर त्यहीँबाट ढिला भइरहेको छ कि। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष नारायण बहादुर खनालले आयोजनाको लागतको केही प्रतिशत रकम स्थानीय नागरिकहरूले संकलन गरेको बताए। एसियाली विकास बैंकको सहयोगमा निर्माणाधीन अवस्थामा रहेको तेस्रो साना शहरी खानेपानी आयोजनाको तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि 1 वर्ष समयावधि थपिएको बताए। अब हामी 9 जना समितिले मात्रै यो आयोजनालाई सम्पन्न गर्ने कुरामा धेरै जतिसम्म सक्यौँ आजसम्म यहाँहरूले सिङ्गो यो टिम दिनरात नभनिकन आयोजना र त्यो जो त्योसँग सम्बन्धित सरकारवाला सबैको योगदान रह्यो, रहँदा रहँदै पनि हामीले समयमा यो आयोजना सम्पन्न गर्न सकेनौँ र यो दुःखका साथ मैले भन्नुपर्छ। यो प्रति मैले सिङ्गो एउटा चाहिँ त्यो संस्थाको नेतृत्व गरेर म सिङ्गो समिति र यो सिङ्गो नगरवासीको तर्फबाट मैले क्षमा माग्न पनि पर्छ किनभने यो आयोजना समयमा सम्पन्न गर्न सकिएन। कार्यक्रममा विदुर खानेपानी उपभोक्ता समिति अन्तर्गत रहेको तेस्रो साना शहरी खानेपानी आयोजनाका परामर्शदाता शरणहरि गेवालीले सड़क स्तर उन्नतिका कारण खानेपानी आयोजनाको पाइपलाइन बिछ्याउन समस्या भएको जनाएको छ। सबै स्थानमा सड़कको कटान भइ नसकेकाले आयोजनाको पाइपलाइन कहाँ र कुन क्षेत्रमा विस्तार गर्ने भन्नेमा अन्यल रहेको बताए। कहाँनिर सीमा पर्छ, कमान मिटर पर्छ, कहाँनिर उहाँको ड्रइङ हेरेपछि कहाँनिर नाली पर्छ, त्यो चिज त हामीलाई थाहा छ नि। तर थाहा हुँदा हुँदै त्यो बिचमा पाइप हाल्नको लागि पब्लिकले दिन पर्यो। दिने कुरामा चाहिँ के भयो भन्दाखेरि अब मेयर साहबको कुरा चाहिँ मुआवजा दिनु पर्यो, त्यसपछि हामी गएर गर्छौँ भन्ने कुरा। कार्यक्रममा सहभागी भएकाहरूले सड़क आयोजना र खानेपानी आयोजनाको निर्माण कम्पनी एउटै भएकाले विभिन्न वाहना बनाएर समयावधि लम्ब्याउन खोजेको आरोप लगाएका छन्। खानेपानी आयोजना र सड़क आयोजनाले 1-1 वर्ष समयावधि थपिसकेका छन्। तपाईं त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेक पछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटमा विनाशकारी भूकम्पले भत्किएका प्रहरी चौकीहरूको पुनर्निर्माण गरिएको छ। नेपाल सरकारले भूकम्प पुनर्निर्माण कार्यक्रम अन्तर्गत नुवाकोटमा एकै पटक 11 वटा प्रहरी चौकीको पुनर्निर्माण गरेको हो। विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा जिल्ला ट्राफिक प्रहरी कार्यालय र विदुर प्रहरी पोस्टको एकै पटक पुनर्निर्माण गरिएको छ। निर्माणाधीन भवनको अन्तिम चरणको निर्माण कार्य भइरहेको छ। यसका साथै भूकम्प पुनर्निर्माण कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय नुवाकोट परिसरमा प्रहरी ब्यारेक, कुमरी, समुद्रटार, सिक्रेट, ठिकुरे, फिकुरी, पाटी भन्ज्याङ, ककनी र तारुकामा प्रहरी कार्यालय भवन निर्माण भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक वसन्त कुमारले बताए। मुख्यतया भूकम्पको प्रकोप पश्चात भूकम्प पुनर्निर्माण कोषबाट हामी कहाँ कुल 11 वटा प्रहरी इकाइहरू निर्माणाधीन अवस्थामा छन्। त्यसमध्ये जिल्ला प्रहरी कार्यालयको जुनियर अफिसर र सिनियर अफिसर ब्यारेक भवन करिब 1.71 करोड को लागतमा
निर्माण सम्पन्न हुने अवस्थामा गएको छ, करिब करिब सम्पन्न नै भएको छ, अवस्था हेर्नुपर्नु मात्रै भएको छैन। त्यसै गरेर अस्थायी पोस्ट विदुर र जिल्ला ट्राफिक प्रहरीकाले 1,66,00,000 लागतमा निर्माण हुँदै गरे पनि यो चाहिँ संयुक्त रकम चाहिँ अलिक घटेर, टेन्डरिङ हुँदा अलिक घटेर 1,33,00,000 र 1,28,00,000 उसमा निर्माणाधीन अवस्थामा छ, यो पनि सम्पन्न हुने अवस्थामा छ। विदुरमा निर्माण भएको भवन दुईवटा रहेको छ। 13 कोठा रहेको निर्माणाधीन दुईवटा छुट्टा छुट्टै भवनको लागत समेत छुट्टा छुट्टै रहेको छ। प्रहरी पोस्टको 1,33,77,555 र जिल्ला ट्राफिक प्रहरी कार्यालयको 1,28,72,960 रुपियाँ लागत रहेको छ। भवन भूकम्प प्रतिरोधी रहनुका साथै बन्दीहरूका लागि समेत शौचालय सुविधायुक्त रहेको कुवरले बताएका छन्। जिल्ला कारागार नुवाकोटमा रहेका 15 जना कैदीबन्दीहरूले रक्तदान गरेका छन्। यसभन्दा अगाडि जिल्ला कारागारबाट नै 30 जनाले रक्तदान गरेका थिए। विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षणमा लैजानको लागि कारागारभित्र रक्तदान कार्यक्रमको आयोजना गरेको निमित्त जेलर राजाराम भण्डारीले बताए। जिल्ला अस्पताल त्रिशुलीमा रहेको रक्त सञ्चार केन्द्रमा रगत जम्मा गरिएको छ। हाल जिल्ला कारागार नुवाकोटमा 150 जना कैदीबन्दी रहेका छन्। जनै पूर्णिमाको अवसरमा लाग्ने गोसाईकुण्ड मेलाको लागि दर रेट निर्धारण गरिएको छ। गोसाईकुण्ड क्षेत्र विकास समिति, लाङटाङ राष्ट्रिय निकुञ्ज र व्यवसायबीच भएको छलफलबाट मेलाको लागि नयाँ दर रेट कायम गरिएको छ। जिल्लाको मिनी गोसाईकुण्ड, देउराली, चन्दनबारी, चोलाङपाटी, लौरीबिना र गोसाईकुण्डमा सञ्चालित होटल तथा मेलाको बेलामा राखिने थर्पुमा बस्ने तीर्थयात्री ठगीमा पर्नबाट जोगाउन र मूल्यमा एकरूपता ल्याउनका लागि प्रत्येक वर्ष दर रेट निर्धारण गर्ने गरिएको छ। दर रेट निर्धारण दूरीका हिसाबले टाढा रहेका स्थानमा बढी र नजिक रहेका स्थानका लागि कम मूल्य कायम गर्ने गरिएको समितिका अध्यक्ष सञ्जीव डिएबले बताएका छन्। उनका अनुसार कालो चिया, दुध चिया, दाल भात, तरकारी, तातपानी र थर्पू तथा होटलमा बस्नका लागि मूल्यमा थपघट गरिएको छ। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 रहेको धार्मिक स्थल गोसाईकुण्डमा मेला फर्नका लागि तीर्थयात्री आउने क्रम सुरु भएसँगै तयारी तीव्र बनाइएको हो। यो वर्षको मेलामा धुन्चेदेखि गोसाईकुण्डसम्म 6 स्थानमा स्वास्थ्य क्याम्प सञ्चालन गरिने समितिका अध्यक्ष सञ्जीव डिएमले बताए। हिमालय उद्धार संघले गोसाईकुण्ड, सक्षम नेपाल र नेपाल रोड क्रस सोसाइटीले बुद्ध मन्दिर, लौरीबिनामा पाटन स्वास्थ्य विज्ञान, मिनी गोसाईकुण्डमा जिल्ला स्वास्थ्य कार्यालय र नेपाली सेनाको कालीजङ्गणले चन्दनबारी र चोलाङपाटीमा स्वास्थ्य क्याम्प राख्ने निर्णय गरेको छ। तीर्थयात्रीलाई यात्रामा सहजीकरण गर्नका लागि विभिन्न संघ संस्थाले स्वयंसेवक परिचालन गर्ने बताएका छन्। यो वर्षको मेला यही साउन 31 गतेदेखि भदौ 10 गतेसम्म सञ्चालन हुनेछ। गोसाईकुण्ड पथमार्गमा सञ्चालनमा रहेका होटलले खाना तथा बासका लागि सम्पूर्ण तयारी गरिसकिएको बताएका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भई। नमस्कार।